देशको परिस्थिति अहिले जुन प्रकारको छ, के नौजवान, के कर्मचारी, के आमा, घरको आमा, घरको बाबु, सम्पूर्ण मानिसले समस्याले घेरेको छ। कहीँ पनि त्यस्तो केही छैन। तपाईले आज मात्रै हिजो बेलुकीसम्म मात्रै हेर्नुभयो भने भारतवर्षका नौजवान नयाँ पिढी जो चाहिँ पढेर आएको छ, काम छैन भनेर उनीहरूले वाट्सएपमा प्रधानमन्त्रीलाई काम दिनुपर्छ भनेर आजसम्म 5 करोड जनाले भन्दैछ हामीलाई काम देऊ भनेर। र त्यस्तै प्रकारले आज बिहानको मात्रै कुरा हो, 3 लाख जनाले आज बिहान पनि गर्दैछ र त्यो चिजलाई मेटाउने कोसिस गर्दैछ सरकारद्वारा। र आज देशमा जुन खालको विशृङ्खलता छ, घरमा बेकारी छ, घरमा दुःख छ, तर त्यो कुरालाई उत्थान गर्ने, त्यो कुरालाई बोक्ने प्रकारको राजनीतिक पार्टीको सपना, जुन राजनीतिक पार्टीहरूले आज चाहन्छ कि हामीले भोट जित्नुपर्छ। भोट जसले जित्छ नि, केही छैन नि, तर यहाँ मानिसको समस्याको जुन समस्या भोग्दैछ त्यो समस्याहरूलाई चाहिँ हामी कसरी पार ल्याउनुपर्छ भन्ने कुरा एउटा राजनीतिक पार्टीको कार्यक्रममै छैन। छक्कै पर्दैछु, कस्तो खालको राजनीतिक पार्टी, यहाँको जनतालाई मूर्खै सोध्छ कि क्या हो। सारा देशमा एउटा कुरा हुँदैछ भने यो ठाउँ पहाडी भेगमा अर्कै कुरा हुन्छ। मान्छे उता मरेर हाहाकार भइरहेको हुन्छ, यहाँ मादल बजाएर नाच्नुपर्छ। बडा अचम्म कुरा, कस्तो खालको वञ्चना, कस्तो खालको व्यवस्था। र यसै सन्दर्भमा मैले यो कुरा भन्नुपर्छ कि हाम्रो पहाडमा खप्पिस राजनीतिक खप्पिस, चिन्तक, विश्लेषक, के अरे बुद्धिजीवी खाप छ। तर म जान्दिनँ के भन्नु खोजेको, कता के गर्नु खोजेको। जनताको कुरा चाहिँ कहिले पनि अगाडि लाँदैन, खालि आफ्नै खप्पिसपना मात्रै अगाडि देखाउँदैछ। र हामी सीपीएम पार्टी सम्पूर्ण खप्पिस राजनीतिज्ञहरूलाई, खप्पिस आलोचकहरूलाई, खप्पिस चिन्तकहरूलाई यो सुझाव दिन्छौँ, तपाईले हाम्रो आउने भावी सन्तानहरूलाई मार्गदर्शन गर न, झुटो कुरा नदेऊ न, आश्वासन नपाड न, नयाँ चीज बताऊ, नयाँ कुरा, हुने कुरा बताऊ। पहाडलाई कसरी हामी अझै सुसंगठित राम्रो प्रकारले सुन्दर बनाउन सक्छौँ त्यो कुरा भन। तर होइन, उल्टा पुल्टा कुरा गर्यो। अरू सिकेछ सबले, अरू त सबले सिकेछ। अहिले बाहिरबाट आएकोहरूले पनि सिकेछ। यहाँ चाहिँ यसरी लडाउनु पर्छ, यहाँ त हावा मिठाई बेच्यो भने चाहिँ हावा मिठाई ठुलो हुन्छ, देख्ने बित्तिकै भिड हुन्छ भन्ने कुरा देखेछ सबले। यसले गर्दा अस्ति भर्खर 21 तारिकको दिन श्रीमान भारतवर्षका होम मिनिस्टर श्रीमान राजनाथ सिंह आउनुभयो कुचबिहार। त्यहाँनिर आएर उहाँले ठुलो प्रकारले जलसा गरेर लु त्यहाँ चाहिँ हामी के अरे नारायणी सेना, एकदम नारायणी फौज गर्छौं भन्ने कुराको उहाँले गरे। त्यसबेला सारा मान्छे थप्पडी मारे। मान्छेले हिजो अस्ति भएको त भुलेछ नि हौ। उहाँले चाहिँ भन्नुभयो कि नारायणी फौज हामी बनाउनु पर्छ, फौजको नाम हाम्रो जो विभिन्न फौज छ त्यसमा नारायणी फौज पनि हुनुपर्छ र भनेको कुरा त्यहाँ थियो। तर उहाँहरूलाई म सम्पूर्ण त्यो थप्पडी मार्ने उफ्रिनेहरूलाई म सोध्दैछु, तपाईहरु अलिकति फर्केर हेर्नुहोस्। गत 4 अप्रिल 2016 को दिन यही देशको एउटा मन्त्रीले श्रीमान एसएस आलवालियाले लेख्नु भएको चिठी तपाईले यहाँ देख्नुहुन्छ। उहाँले होम मिनिस्टरलाई चिठी लेखेको छ कि त्यसमा उहाँले भनेको छ, उहाँ त विभिन्न कमिटीको चेयरम्यान, स्पोक्सम्यान हैन उ चाहिँ, तर उ मन्त्री, पार्लियामेन्टको चेयरम्यान, प्रिभिलेज कमिटीको चेयरम्यान पब्लिक एकाउन्ट्सको चेयरम्यान, स्ट्यान्डिङ कमिटी फिनान्सको मेम्बर, यति ठूलो पोस्ट भएको मान्छेले भारत सरकारको होम मिनिस्टर, त्यसताकका होम मिनिस्टर श्रीमान राजनाथ सिंहलाई उहाँको प्याडमा चिठी लेखेको थियो। चिठी तपाईले पढ्दा हुन्छ र त्यो प्याडको कन्टेन्टमा के लेखेको थियो भनेदेखिलाई, कोच आर्मी हु वेयर फेमसली नोन एज द नारायणी सेना, कोच आर्मी हु वेयर फेमसली नोन एज द नारायणी सेना, since there is no separate regiment for them and number of the Rajvanshi youths are without job, a new infantry regiment named Narayani Regiment should be immediately raised. This new regiment will not only honor to the sacrifice made by the Koch Rajvanshi people for the centuries and fighting adversaries
and uniting entire northeastern India, uniting entire northeastern India with mainland India during the 16th century भनेर लेखेको छ र त्यहाँ फेरि लास्ट लाइनमा उहाँले लेख्नु भएको छ I will provide employment opportunity भनेर लेखेको छ र उहाँले उहाँको चिठी डिटेल्स तपाईले अहिले पनि होम डिपार्टमेन्टको इन्टरनेटमा गएर तपाईले खोज्नुहोस् चिठीको तारिख हुन्छ 4 अप्रिल 2016 त्यहाँ उनले भनेको छ कोच नारायणी सेनामा 50,000 नौजवानलाई भर्ती गर्नुपर्छ तपाईले त्यतिबेला अगस्त महिना कुरा हो अगस्त महिनाको बेलामा अगस्तको दिन जति बेला चाहिँ कुचबिहार चाहिँ भारतमा मर्ज भएको थियो 29 अगस्त 1949 त्यही दिनलाई पारेर त्यो दिन मात्र 28 र 29 तारिखको दिनमा नाम लेखाउनेहरू नौजवानहरू थियो त्यसमा 51,700 जनाले नाम लेखाए हामी चाहिँ 28 र 29 मा 29 मैले भने 29 तारिखको दिन 29 अगस्त 1949 मा कुचबिहार राज्य चाहिँ भारतमा मिसिएको भारतसँग सम्बन्ध भएको त्यसले गर्दा त्यही दिनलाई पारेर नारायणी कोचका आन्दोलनकारीहरूले नौजवानलाई भर्ती गरे र 51,000 जति मान्छेले भर्ती भए र म यो किन भन्दैछु भन्दाखेरि झुट बोल्नु त सिकेर आएको रहेछ अब अस्ति उसले आलवालेले कस्तो ठुलठुलो भनेर 50,000 51,000 मान्छेलाई म काम लाउँछु भनेर चिठीमा छ र यता चाहिँ फेरि अहिलेको फेरि होम मिनिस्टरले भन्छ त्यो फौजको नाममा हामी अब यो राजवंशीहरूको लागि उनीहरूको लागि फौज गर्छु र उनीहरूको लागि भाषा संस्कृतिको हामी बढावा गर्छौं अन्त कसको कुरा सुन्नु उनले लेखेको चिठी पहिला बीजेपीकै मान्छे हो उनले लेखेको चिठी एउटा थियो त्यो चिठीमा कुचबिहारका मानिसहरूलाई जुन प्रकारले उक्साएका थिए र आज फेरि गएर अहिलेका भारतका प्रधानमन्त्री जसले 370 उडाइदियो जसले 371 उडाउन आट्यो 3 तलाक गर्यो अरे लु उनले त के रे एनआरपी एनआरसी गर्यो अरे भन्छ अब यहाँ आएर चाहिँ हाम्रो पति आउँदै गर्दाखेरि यो नर्थ बेंगालतिर आउँदै गर्दा यसरी झुट बोलेको कुरा चाहिँ म तपाईलाई राख्दैछु र उहाँले त्यही मात्रै भन्यो तर मैले भन्न खोजेको चाहिँ त्यति बेला चाहिँ जति बेला आलवालीले चिठी लेखेको थियो र त्यति बेला चाहिँ कोचबिहारमा 4 जना बीएसएफ अफिसरलाई पनि देखाएको छ इन्टेलिजेन्स रिपोर्ट छ 4 जना बीएसएफले त्यो 50,000 नौजवानलाई सिकाउँदै थियो भन्ने कुरा त्यस ताकका पश्चिम बंगालका पुलिस डाइरेक्टरेट श्रीमान पुर्या काष्टले रिपोर्ट बुझाएको छ र त्यसमा 4 जना बीएसएफले उहाँहरूलाई सिकाउँदैछ हरेक ठाउँमा भनेर भन्यो यो कुरा लिएर देशमा सबैतिर भयो पश्चिम बंगालका मा पनि हल्ला भयो अरे कसरी चाहिँ यो हुँदैछ भन्ने कुरा आयो त्यसको बादमा उहाँनिर के भन्यो भनेलाई बीएसएफले 29 अगस्त 2016 को दिन बीएसएफले गुवाहाटी सदर अफिसबाट उहाँले भन्यो त्यस्तो केही भएको छैन हामीले केही सिकाएको होइन तर त्यहाँ चाहिँ त्यो गाउँमा एउटा बीएसएफ को ट्रेनिङ जुन चाहिँ हुने ठाउँ छ त्यसदेखि अलिक पल्लोपट्टि भारतको 15 अगस्तको भारतको झण्डा फहराउँदाखेरि गाउँको मान्छेहरू आएको थियो र गाउँको मान्छे भेला भएर झण्डा फहराएपछि गाउँको मान्छेले तपाईहरुले हाम्रो छोराछोरीलाई पनि यसो मार्च पास यो आर्मीमा यो जाँदैछ अब यो नारायणी सेनामा भर्ती उले सिकाइदिनुहोस् आर्मीमा कसो कसो गर्नुपर्छ भनेर भनेको थियो र त्यति बेला त्यो नानीहरुलाई स्कुल पढ्ने नानीहरुलाई हामीले मार्च पास सिकाएको भनेर त बीएसएफले माने नि त अब त्यो कुरा दिन त अगाडि पो बढ्नु पर्यो त अब त नारायणी सेना बन्नेर यति जनाले मान्छे पाउँछ भन्ने पो भन्नु पर्यो फेरि आएर अब हामी फौजको नाम राख्छौं हामी यो गर्छौं भन्ने कुराहरु गरेर जुन प्रकारले यहाँ झुटको एउटा हावा मिठाई बेच्ने कामहरु गर्दैछ र सचेत नागरिकहरुलाई पनि भन्छु तपाईहरुले कागज देखाएर भन्नु भयो नि पश्चिम बंगालमा गोरखा बटालियन बनिँदैछ र त्यसमा चाहिँ 124 जनामा 4 जना मात्रै आयो कुनै के भन्दै हुँदै थियो अलिकति सिरियस भएर कुरा गर्नुहोस् जदि तपाई आफूलाई राजनीतिक सचेतक मान्नुहुन्छ र राजनीतिक विश्लेषक मान्नुहुन्छ भने दया गरेर डिटेल हेर्नुहोस्
गोर्खा बटालियन बनिनुपर्छ भनेर पश्चिम बंगाल सरकारले अध्यादेश जारी गर्यो र त्यसलाई चाहिँ मेची नदीको छेउमा सुरजवार मौजा भन्छ। त्यो मौजाको मनिराम ग्राम पञ्चायतलाई जग्गा हेरेर 30 एकड़ जमिनमा चाहिँ गोर्खा बटालियनको हेडक्वार्टर हुन्छ भनेर डिक्लेयर गर्यो। तर यो याद होस्, सरकारले डिक्लेयर गर्यो, बीएलआरओ गयो साइट नाप्नुको लागि, गाउँको 1000 भन्दा बेसी किसानहरू आएर भने यो त हामीले उब्जनी गर्दैछौँ, हामी दिँदैनौँ नि यो जमिनमा भनेर नाप्नु दिएन। याद राख्नुहोस् है, तपाईहरु त कता कता ठुलो कुरा गरिरहन्छ, सानसानो कुरा याद गर्नुहोस्। त्यति बेला त्यस इलाकाको पञ्चायत मेम्बर सञ्जिनी सुब्बाले प्रचण्ड विरोध गरेको, उ त तृणमूलकै हो, प्रचण्ड विरोध गरेको थियो। यहाँ यत्रो हजार मान्छेले यहाँ खेती किसान गर्दै यो ठाउँमा बीचमा चाहिँ पुलिसको यो बस्यो भने हाम्रो किसानले के गरेर खान्छ भनेपछि त्यहाँनिर बीएलआरओलाई पस्नु दिएन। त्यस बादमा त्यस ठाउँका भिडियोले त भन्नु पनि सिधै भन्यो एउटा कार्यक्रम चाहिँ थियो हुनुपर्ने तर भएन, कारण चाहिँ हाम्रो त्यो पञ्चायतको मान्छेहरू चाहिँ भेला भएको थियो तर अरू केही हामीलाई त्यो जग्गाहरू चाहिँ केही ओपनिङहरू चाहिँ भएन भनेर भन्दैछ भने अब हामीले त कुरा गर्नु पर्यो नक्सलबारीमा गोर्खा रेजिमेन्टलाई नबनाएर दार्जिलिङको लागि हो, गोर्खाहरूको लागि त जहाँ चाहिँ गोर्खा बेसी बस्छ त्यो ठाउँमा पो बनाउनु पर्छ हेडक्वार्टर भनेर माग गर्नुपर्ने हो। त एकजना आए कि 3 जना आए त्यो चाहिँ हामीलाई फ्याक्टरै होइन। पहिला त घर बनिनु पर्यो नि, त्यो घरमा कसलाई किरायमा दिन्छ, को बसेको त पछि कुरा हो। र म सीपीएम पार्टीको तर्फबाट आह्वान गर्छु, जुन चाहिँ मेची नदीको सुरजवार मौजामा जुन चाहिँ पुलिस हेडक्वार्टर गोर्खा बटालियनको हेडक्वार्टर बनिने कुरा छ त्यसलाई अविलम्ब रद्द गरेर त्यहाँको किसानहरूको हितमा, त्यहाँको हजार किसानले जुन विरोध गर्दैछ त्यो किसानको विरोधलाई ध्यानमा राखेर त्यो हेडक्वार्टर चाहिँ कालिम्पोङमा बस्नुपर्छ, किनभने कालिम्पोङ नयाँ जिल्ला हो। यो जिल्लालाई अझै सजाउनुको निम्ति त्यो हेडक्वार्टर कालिम्पोङ ल्याउनुपर्छ भन्ने सीपीएम पार्टीको माग। र साथै यो पनि भन्छु उहाँहरूलाई, तपाईहरुले त गोर्खा बटालियन गरेर गोर्खाको त नामै छैन, अरे बापरे गोर्खाको नाम छैन त देख्नु भयो नि, ठिकै कुरा हो। तर 2 वर्षदेखि 26 जनवरीमा गोर्खा बटालियनले मार्च खेलेन हौ। जुन गोर्खा बटालियनको शान थियो 26 जनवरीमा जुन गोर्खा बटालियनले खेल्दाखेरि जतिपल्ट गर्छ त्यति राम्रो मार्च गरेको पाको इनाम पाको सबै बाहिरको देशले थपडी मारेको त्यो त साक्षी छ त। तर अस्तिको 26 जनवरी म पहिलाको छोडिदिनुहोस्, म पहिला भुलिन्छु, हिजो अस्ति 26 जनवरीमा त गोर्खा रेजिमेन्टले मार्च खेलेन नि, मार्च खेलेन त्यति बेला त मार्च खेलेन। तर त्यसमा चाहिँ त्यो 26 जनवरी बंगलादेशको बटालियनले पो मार्च खेल्यो त। अन्त यहाँ जान्ने बुझ्नेले भन्छ नि हामी चाहिँ उताबाट काँडे तारबाट आएको होइन भनेर सुन्दै थिएँ मैले। काँडे तार भने चाहिँ कता हो त्यो त बुझिन। बंगलादेशको सिपाहीलाई ल्याएर 26 जनवरी दिनमा परेड खेलाउँदैछ र त्यसमा हाम्रो राजनीतिक जान्नेहरू सचेत नागरिकहरू अरे बापरे आफ्नो मान्छेले गल्ती गरेको चाहिँ सबै भुलिने। सही कुरा गर्नु सिक्नुहोस्, राजनीति गर्नुपर्छ। आज हामीले राजनीतिको परिवर्तन ल्याउनु पर्छ, किनभनेदेखिलाई हामी यो दिनै पछि झण्डा फेरेर यहाँको पार्टी त्यहाँ खानु, बेलुका यता पार्टी, भोलि बिहान अर्को पार्टी गर्ने जुन चाहिँ संस्कार छ, भ्यागुते संस्कार भन्छ नि, भ्यागुते संस्कार, त्यो भ्यागुते संस्कार गङ्गटे संस्कार चाहिँ बाट छोडेर हामी हाम्रो जाति हाम्रो मान्छे देशको मेन स्ट्रिममा उभिनुपर्छ र देशले के सोच्दैछ हाम्रो जातिले त्यही सोच्नुपर्छ भन्ने कुरा सीपीएम पार्टी आह्वान गर्छ। किनभनेदेखिलाई यो प्रकारले जातको कुरा गरेर त्यो जाति र यो जाति भनेर जुन प्रकारले बीजेपी सरकारले जुन एउटा द्वन्द लाउने कोसिस गर्दैछ त्यो कुरालाई ध्यान दिनुपर्छ। किनभनेदेखिलाई हामीले मात्रै भनेको होइन है, बीजेपीको युथको सेक्रेटरीले भन्थ्यो यो खालके गलत कुराहरू प्रचार नगर, सही कुरा भन, तिमीले जे बोलेको छौ त्यही देऊ भनेर भनेको छ। हामी त त्यही कुरा भन्छु, हाम्रो पार्टी चाहे सीपीएममा किन नहोस् चाहे जुनसुकै पार्टीमा नहोस् यहाँको जनसाधारणले भोग्दै गरेको दुःखमाथि बोल्नुपर्छ। म यो बीजेपीको भाइलाई सलाम गर्छु, तिमी पक्कै हाम्रो छोरा रहेछौ,
तिमी चाहिँ बोके कुकुर होइन रहेछ, यो त बोके कुकुरले ठुलो कुरा गरेर सक्नै आँट्यो हामीलाई त। र मैले फेरि पनि दोहोऱ्याउँदैछु, बोकेको कुकुरले शिकार मार्दैन। आमामामा जलसा गर्यो, ठुलो भयो, यहाँ मिटिङ त्यहाँ मिटिङ। तेलको दाम घट्यो, पेट्रोलको दाम घट्यो, डिजलको दाम घट्यो, ग्यासको दाम घट्यो। आजसम्म 28 दिनभित्रमा 100 रुपियाँ ग्यासको दाम बढ्यो। आज ग्यास किन्नु नसकेर मान्छेले जंगल काट्ने अवस्थामा आइसक्यो। तपाईले पेपर पढ्दा हुन्छ। तर एक शब्द भनेन ग्यासको दाम बढेको कुरा, पेट्रोलको दाम बढेको कुरा, आज खाने चिजको दाम आकाश छुइसक्यो। गरिब मान्छेले जुन चाहिँ रोज पाउँछ त्यो त बढेन त। अन्त चिजबिजको दाम बढेर आकाश छुँदैछ। त्यसमा हाम्रो राजनीतिक पार्टीहरूको एक शब्द, एउटा सानो कुरा छैन। उल्टा के भन्छ, हाम्रो पहाडमा चाहिँ कसैले केही गर्न सक्दैन, वन बोलायो भने वन हुन दिँदैन। अरे कस्तो मूर्ख, पढेर गरेर स्कुल कलेज पढ। स्कुल कलेज पढाउँदाखेरि फाल्टु कुरा गरिबस्छ, त्यसले गर्दा केही बुझ्दैन। त्यसले गर्दाखेरि तिमीले वन गर्नु दिनु नदिनु तिम्रो केही जागिर होइन, तिमी कोही पनि होइन यहाँको। वन गर्छ जनताले, वन गर्छ, खोल्छ जनताले खोल्छ। तर यो झुटो कुराहरू जुन चाहिँ भन्ने गर्छौ नि तपाईँहरूले, वन गर्नु दिन्न गर्यौ नि। हामीले जुलुस गर्दा, सिपिएमले जुलुस गर्दाखेरि मान्छे ल्याएर पिटेको थाहा छ हाम्रो मान्छेलाई जुलुसमा? त्यसको केस कोर्टमा हुँदै थियो। आज भन्नु सक्छ तिमीलाई, तिमीले कसरी जोड गरेर मान्छेलाई जुलुस गर्नु नदिनु, अर्को पार्टीलाई काम गर्नु नदिनु? त्यो इतिहास छ है, मान्छेलाई थाहा छ है। झुट बोल्नु हुँदैन। तर हामी चाहन्छौँ यो ठाउँमा गणतन्त्र होस्, विकास होस्, हाम्रो जाति भाषा संस्कृति उन्नति होस्। यसैले गर्दाखेरि यी धूर्त नेताहरू, बिकुवा सचेत नागरिक जो छ नि, बुद्धिजीवी बिकुवाहरू छ नि, उहाँहरू तयार मुख खोल्नुहोस्। यस प्रकारले पश्चिम बंगाल के अरे भारत सरकारको होम मिनिस्टरले झुटो कुरा भन्दैछ र पनि थपडी मार्दैछ। मैले देखाइदिइहालेँ 2016 को आलुवालियाको चिठी हेर्नुहोस् र अहिले उसले भनेको कुरा हेर्नुहोस्। आफ्नै पार्टीमा भिन्नता छ। हाम्रो साथीहरू पनि त्यस्तै छ। कालिम्पोङको 15 अगस्तमा बीजेपीको ठुलो नेता राजीव प्रताप रूढीले 15 अगस्तको स्टेजमा उभिएर भाषण दिँदै गर्दा भनेको थिए, आज त म यहाँ छु तपाईको चिफ गेस्ट यो 15 अगस्तमा, अर्को 15 अगस्तमा चाहिँ श्रीमान विमल गुरुङ चाहिँ चिफ गेस्ट गोर्खाल्यान्डको भनेकै हो त। हाम्रो त फुटेज छ नि, रोकेर आएको छु नि। यस्तो झुट बोल्नेहरूसँग हामी बस्नु, यस्तो गलत कुरा भन्नेलाई यिनीहरूलाई जनताबाट विच्छेद गर्नुपर्छ। किनभने यो पार्टीले आज धर्म र मानिसमा विभेद ल्याउँदैछ। यो धर्म र त्यो धर्म, त्यो धर्म र यो धर्म भनेर आज मान्छेमा जुन एउटा अशान्ति ल्याउँदैछ, त्यसलाई हामी सचेत नागरिक अगाडि आएर यसको विरोध गर्नुपर्छ भन्ने सिपिएम पार्टी जनसाधारणलाई आह्वान गर्छ।